यस कार्यक्रमका सभापति माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, संविधान सभाका अध्यक्ष, सत्तापक्षका संसदीय दलका उपनेता, तपाईँ हामी सबैले राम्ररी चिनेका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङज्यू, यस प्रदेशका मुख्यमन्त्री शेरधन राईज्यू, हाम्रा पाहुना मित्र भारतीय राजदूतावासका अतिथि जो यस निर्माण कार्यसँग सम्बन्धित हुनुहुन्छ, लगायत प्रदेशका र अरू माननीय संघीय संसदका माननीय ज्यूहरू, प्रदेशका मान्यज्यूहरू, मन्त्रीज्यूहरू र सचिवज्यूहरू लगायत सम्पूर्ण अतिथि महानुभावहरू र यहाँका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, आज यस ठाउँका लागि विशेष खुसीको दिन हो र देशका लागि पनि खुसीको दिन। मैले भन्ने गरेको छु, विकास निर्माणको सम्बन्धमा नेपाल हरेक दिन एक कदम अगाडि, हरेक दिन एक कदम अगाडि। हिजो म तीनवटा काठमाडौँ उपत्यकाका प्रदूषित पानी, फोहोर पानी प्रदूषणलाई सफा गर्ने केन्द्रहरूको उद्घाटन गरिराखेका थिए। तिनीहरू तीन वर्षभित्र काठमाडौँको पानीलाई खोलामा पनि फोहोर हुन नदिने योजना अन्तर्गत बनेका थिए। आज यस ठाउँमा भेडेटारदेखि रवि हुँदै राकेसम्म पुग्ने डबल लेनको बाटो कालो पत्र गर्ने, पक्की बाटो बनाउने, त्यसको साइड साइडमा एक एक मिटर अरू बाटो राख्ने, 7 मिटरको कालो पत्र सम्पूर्ण बाटो 9 मिटरको गरेर बनाउने र 3 वर्ष बनाइसक्ने योजनाको हामीले उद्घाटन गरेका छौँ। त्यसै गरेर हामीले विद्युतको उद्घाटन गरेका छौँ र बिजुली बलेको छ, अब यो ठाउँ अन्धकारबाट मुक्त भएको छ, उज्यालो गाउँ उज्यालो क्षेत्र भएको छ। हामी यसै गरी नेपाललाई सबैतिर सुगम नेपाल, उज्यालो नेपाल बनाउँछौँ, बाटाहरूबाट सम्पर्क सम्बन्धहरूबाट सुगम, बिजुलीबाट उज्यालो। म तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईँहरूको ठाउँ डबल लेनको पक्की बाटो 3 वर्षभित्र भन्दैछ, बिजुली आजैबाट प्रारम्भ भएकै छ। तपाईँहरूसँग म खुसी साट्न चाहन्छु, तपाईँहरूले 1500 अस्पतालको माग गर्नुभएको छ, स्वास्थ्य मन्त्रालयसँग परामर्श गरेर यसको सम्भाव्यता कस्तो छ, सम्भाव्यता छ भने त्यो ठुलो कुरो होइन। हामी देशलाई शिक्षाका क्षेत्रमा आगामी वर्षबाट कसैलाई पनि निरक्षर रहन नदिने साक्षरता अभियान सञ्चालन गरिरहेका छौँ र निरक्षरता उन्मूलन गर्ने त्यो अभियान अगाडि बढाएका छौँ। हामीले स्कुल जाने उमेरका
कुनै पनि बालबालिका स्कुल बन्द बाहिर आगामी वर्षदेखि रहन नपाउने गरी भर्ना अभियान सञ्चालन गरेका छौँ। अभियानलाई ठोस र व्यवहारिक रूपमा कठिनाइहरूलाई हटाई हटाइकन त्यस अभियानलाई अगाडि बढाइरहेको छ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य बिमा, स्वास्थ्य सुविधा, खोपका अभियानहरू, अस्पतालहरूका निर्माण लगायतका कामहरू हामी देशव्यापी रूपमा चलाइरहेका छौँ। मैले भनिरहनु पर्दैन, परालका छाना, खरका छाना, फुसका छाना भएका घरहरूलाई जस्ता पाता उपलब्ध गराउने र खरको छानो, फुसको छानो, परालको छानो यस्ता नेपालमा नराख्ने, तिनीहरूलाई जस्ता पाता उपलब्ध गराउने अभियान हामीले चलाएको छ। भूकम्प पीडितबाट जो भत्किएका संरचनाहरू थिए, घरहरू थिए, ती 45% पुरा भइसकेका छन्। अरू 32% निर्माण हुँदैछन् र पुरा हुने अवस्थामा छन्। केहीको मात्रै केही समस्या बाँकी छ, त्यसका अरू केही कानुनी जटिलताहरू छन्, तिनीहरूलाई पनि हामी समाधान गर्न कोसिस गरिरहेका छौँ। अर्कोतिर पुरातात्विक विषयका निर्माणका कामहरू तिनीहरूलाई अगाडि बढाएका छौँ हामीले, र अब काठमाडौँको धरहरा पनि छिटै बन्दैछ। अर्थात् मेचीदेखि महाकालीसम्म यहाँ मात्रै होइन, नयाँ बाटोहरू बनिरहेका छौँ। हामी कोशीमा तपाईँहरूले सुन्नुभएको छ, हामी पानी जहाज ल्याउने भनिरहेका छौँ। कतिपय मानिसहरूले पहिले पानी जहाजका कुरा गर्दा त्यसलाई ठट्टा मजाकको विषय बनाए, तर अब हाम्रो राजमार्गसम्म आइपुग्न, विराटनगरसम्म आइपुग्न गङ्गा नदीबाट 150 किलोमिटरमा त्यति मात्रै बाटो बाँकी रह्यो, अरू त्यहाँसम्म हामी पानी जहाज ल्याउन सक्छौँ। त्यहाँबाट अब कोशीसम्म ल्याउनका लागि प्रक्रिया अगाडि बढेको छ। अहिले भर्खर मात्रै भौतिक पूर्वाधार यातायात मन्त्रीले मसँग भर्खर पनि भन्दै हुनुहुन्थ्यो, कोशीमा पानी जहाज आइपुग्दैछ केही समयभित्र। यसको अर्थ हामीलाई कलकत्ता पुग्न, समुद्रसम्म पुग्न, दुनियाँसम्म पुग्न आवागमनमा धेरै सजिलो भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, उच्च बाँध बाँधेर तमर खोलामा यहाँबाट जलमार्ग हामी कावेलीसम्म या भगवान्सम्म कहाँसम्म पुग्ने पानी जहाज त्यो प्रबन्ध पनि गर्न सक्छ। जलमार्गको प्रबन्ध, विद्युतीकरण, विद्युत बेच्ने कुरा, अब धेरै विद्युत हामीले अरूतिर पनि बेच्ने भएका छौँ। 9000 मेगावाट बङ्गलादेशलाई बेच्ने केही वर्षभित्र, त्यसका निम्ति पहिले त हामीले उत्पादन गर्नु पर्यो, 5 वर्षभित्र त्यो हामी बेच्छौँ पनि, उत्पादन पनि गर्छौँ, त्यस हिसाबले हामी लागिरहेका छौँ। त्यसकारण म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो जमिनलाई, हामी कृषि प्रधान देश हौ, यस कृषि प्रधान देशलाई आधुनिकताको प्रयोग गरौँ, बिजुलीको प्रयोग गरौँ, सिँचाइका प्रबन्धहरू अगाडि बढाउँ, आधुनिक कृषि प्रणाली गरौँ, ठुलो मात्रामा हामीले निर्यात गर्न सक्ने, विदेशमा पठाउन सक्ने गरी खेती अगाडि लैजाउँ। त्यस प्रकारका विद्यालयहरू, वन सम्बन्धी, कृषि सम्बन्धी अनेक विद्यालयहरू र कलेजहरू हामी जिल्ला जिल्लाहरूमा स्थापना गर्न सक्छौँ। यसका निम्ति अहिलेको सरकार छिटोभन्दा छिटो देशको विकास कसरी गर्न सकिन्छ त्यस काममा लागिरहेको छ। सरकार बन्ने, सरकारले केही पनि काम नगर्ने, एउटा सरकारको समय सिद्धिन्छ अर्को सरकार बन्छ, होइन। अहिलेको सरकार अनेक नयाँ नयाँ कामहरू गरिरहेको छ, यसले
नयाँ नयाँ चिजहरू गरिरहेको छ। अन्तर्राष्ट्रिय रूपमा एउटा बाटोबाट मात्रै नेपालमा प्रश्न पाउँथ्यो, यता दक्षिणबाट, यता तिब्बततिरबाट एउटा बाटो, चिनतिरबाट हामीले एउटा बाटो पाउँथ्यौँ ल्हासाबाट, अर्को वीरगन्ज हुँदै सिमरा हुँदै मात्रै प्रश्न पाउँथ्यो। अब एयरपोर्ट हामीले अरू चारवटा थप एयरपोर्टको कुरा गरेका छौँ। पूर्व पश्चिम बाटो चौडा गर्दैछौँ, राजमार्ग पूर्व पश्चिम रेल चलाउने त्यो तयारी भइरहेको छ, अब काम सुरु हुन्छ। रक्सौल काठमाडौँ रेल हामीले भारतसँग कुरा गरेका छौँ, सर्वे भइरहेको छ, त्यो बन्छ। उत्तरबाट चिनसँगको सम्पर्क त्यो बन्छ। रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलको पनि हामीले मुख्य रूपमा पहिलो एउटा जाल त्यस प्रकारले बनाउँदैछ। शिक्षाका क्षेत्रमा प्राविधिक शिक्षामा जोड दिने, बेरोजगार उत्पादन गर्ने मात्रै होइन, रोजगारीका अवसरहरू प्राप्त गर्ने ती कामहरू हुन सकुन्। त्यस कारण जीवन उपयोगी र विकासका लागि काम गर्ने, बेरोजगार हुने होइन, रोजगारीका अवसर र रोजगारीका क्षमता, कामको क्षमता विकास गर्ने र विश्व स्तरको शिक्षा, त्यसमा हामी जाँदैछौँ। ज्येष्ठ नागरिकको यसपल्ट हामीले ज्येष्ठ नागरिक भत्ता बढाउन सकेनौँ भनेर हामीलाई धेरैले भनेका छन्, धेरैले हाम्रो मजाक उडाउन खोजेका छन्, धेरैले हामीलाई आलोचना गर्न खोजेका छन्। तर ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता, अशक्त अपाङ्गहरूको का लागि हेरविचारका प्रबन्धदेखि लिएर सामाजिक सुरक्षाका प्रबन्ध हामीले गरेका, हामीले सुरु गरेका छौँ। अब बद्धुरहरू कामदारहरू समेत सामाजिक सुरक्षाका दायरामा आउँछन्। अप्ठ्यारामा बिमारी पर्दा, बुढौती हुँदा, यस्ता बेलामा के गर्ने होला, यी चिन्ताहरूबाट नागरिकलाई मुक्त गर्ने, त्यस विषयमा हामी गम्भीरताका साथ सोच्दैछौँ। र देशमा विकास गर्ने, समृद्धि हासिल गर्ने र समृद्ध नेपाल र सुखी नेपाली, त्यो हाम्रो सपनालाई साकार पार्ने काममा हामी लागेका छौँ। यसका निम्ति हामीलाई केही वर्ष लाग्छ। हामीले बाटो कालो पत्र गर्न शिलान्यास गर्यौँ, तर तयार गर्न 3 वर्ष लाग्छ। तर 3 वर्षभित्र यो बाटो तयार भइसक्छ। म धेरै वर्ष अगाडि रानी हुँदै, यासक हुँदै, रवि हुँदै, मधुमल्ला हुँदै, दमक हुँदै यो बाटो हिँडेको छु। धेरै वर्ष अगाडि, 50 वर्ष अगाडि यो बाटो हिँडेको छु। 50 वर्ष अगाडि हिँड्दा मैले झापामा त्यस बेला गाडी चल्न थालेको थियो। मैले दार्जिलिङ गएर पहाडमा पनि गाडी चलेको देखेको थिएँ र मलाई आफ्नो तेर्थुङको घरबाट गाडी चढेरै जान पाए कस्तो हुन्थ्यो, बाटो त बन्द रहेछ पहाडमा भन्ने लागेको थियो। तर धेरै समय ढिला भयो, ढिला भए पनि अब हामीले अगाडि बढाएका छौँ। अब बाटाघाटाका असुविधा छैन र अब नेपाल एउटा हुम्ला जिल्लालाई हामीले सडकबाट जोड्न बाँकी रहेको छ, त्यसलाई हामी 2 वर्षभित्र सडक सञ्जालसँग जोड्ने भनेका छौँ। र सबै जिल्ला नेपालका 77 वटै जिल्ला, एउटा जिल्ला बाँकी छ हुम्ला डोल्पासम्म हामीले जोडिसक्यौँ। अस्ति भर्खर हामीले त्यसको उद्घाटन गर्यौँ। अब 2 वर्षभित्र हुम्लालाई पनि सडकको सञ्जालसँग जोडेर देशलाई नै एउटा दुर्गम काहीँ नरहने, कुनै जिल्ला दुर्गम नरहने त्यो अवस्था बनाउँछ। त्यसपछि गाउँ गाउँलाई कसरी सुगम बनाउन सकिन्छ, कसरी अनुकूल, कसरी शिक्षित, कसरी स्वास्थ्य र शिक्षा सुविधा पुगेको र कसरी आर्थिक रूपमा सम्पन्न भएको गाउँ बनाउन सकिन्छ। हामी दुर्गम बस्तीहरू, असुरक्षित बस्तीहरूलाई एकीकृत सुगम र सुरक्षित बस्तीमा, जहाँ विकास सजिलोसँग पुर्याउन सकिन्छ, त्यस्ता बस्तीमा लान खोजिरहेका छौँ। त्यस कारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु,
तपाईँहरू अब हरेस खानुपर्ने चिन्ता गर्नुपर्ने अब समय छैन। अब हामी विकासको एउटा नयाँ अभियानमा अगाडि बढेका छौँ। तपाईँहरूले छानेको, तपाईँहरूले विश्वास गरेर जिम्मा दिएको, देश विकास गर्ने जिम्मा दिएको, देश विकास गर्ने दृष्टिकोण भएको, देश विकास गर्ने संकल्प बोकेको सरकार बनेको छ। त्यसकारण अब तपाईँहरूले चिन्ता गरिरहनु पर्यो। यहाँका प्रदेश प्रमुखज्यूलाई म भन्न चाहन्छु, प्रदेशको विकासका लागि प्रदेश सरकारले गर्नुपर्ने काममा केन्द्रले पुराका पुरा सहयोग गर्नेछ। उहाँहरूले भनेदेखि पुग्छ। अस्ति भर्खर पनि हामीले बैठक गऱ्यौँ, कार्तिक 23 गते, कार्तिक 24 गते, मङ्सिर 3 गते गरेर बैठकहरू गऱ्यौँ र केही कसरी एकताबद्ध भएर देश विकासका अभियानलाई अगाडि बढाउने ती कामहरू हामीले गरेका छौँ, सल्लाहहरू गरेका छौँ। अब त्यस ढङ्गले अगाडि बढ्छ। यस क्षेत्रमा इलाम, पाँचथर यहाँका लागि सुभाष नेमाङ्जी हुनुहुन्छ, यस भेटलाई नै उहाँले पाइला पाइलाले नाप्नु भएको छ। उहाँ संसदीय दलको उपनेता हुनुहुन्छ र विकासका लागि कुनै कुन ठाउँ भन्ने हामीलाई समस्या छैन। यसै पनि कहाँनिर कतापट्टि कुन गाउँपालिका, कुन नगरपालिका आदि समेत हामी राम्रैसँग यहाँको भूगोल समेत जान्दछ, कस्तो बाली लाग्छ, के हुन्छ, कहाँ कुन खोला छ, कहाँबाट सिँचाइ निकाल्न सकिन्छ, कहाँबाट विद्युत निकाल्न सकिन्छ, त्यो कुरा पनि हामीलाई थाहा छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले अब कुनै पनि ठाउँ, कुनै पनि जमिन खेर फाल्न हुँदैन, खेर नफाल्नु। इस्कुस मात्रै लगायौँ भने कति आम्दानी हुन्छ, अदुवा मात्रै लगायौँ भने कति आम्दानी हुन्छ, र इलाम, पाँचथर यी जिल्लाहरू यति धेरै उर्वर जिल्लाहरू जो असाधारण छन् उर्वरताका निम्ति, यस्ता जिल्लाहरूले बाटो देखाउन सक्छ। यी जिल्लाहरूले कृषिको आधुनिकीकरणमा र खास गरी पहाडी जिल्लामा कृषिलाई कसरी आधुनिकीकरणमा लान सकिन्छ, पहाडी जिल्लालाई कसरी आधुनिक विकसित जिल्ला बनाउन सकिन्छ, ती कुराहरूमा यी जिल्लाहरूले महत्त्वपूर्ण अगुवाई गर्नेछन्, बाटो देखाउनेछन्, नमुनाको रूपमा आफूलाई प्रस्तुत गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। म दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो फेरि अर्को कार्यक्रम पनि छ इलाममा, त्यसपछि काठमाडौँ फर्किनुपर्ने ढिला भइसकेका छ, त्यसकारण अरू साथीहरूले नबोलेर मैले मात्रै बोल्ने भने वसन्त नेमाङ्जीले अघि नै उहाँले सविस्तार यहाँका विकास निर्माणका कुराहरू राखिसक्नु भएकै छ, त्यसकारण मैले धेरै भनिरहनु पर्ने जस्तो केही लाग्दैन। यहाँहरू ढुक्क हुनुहोस्, विकास निर्माणका काममा आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। सरकार तपाईँहरूको हो, तपाईँहरूको साथमा छ, विकासको अगुवाई गर्छ सरकारले, र तपाईँहरूलाई कुनै समस्या पऱ्यो भने सरकार तपाईँहरूको साथमा छ। तपाईँहरूको तर्फबाट प्रस्तुत गरिएको ज्ञापन पत्र अझ सविस्तार मैले हेर्नेछु, के गर्नुपर्नेछ त्यस सम्बन्धमा ध्यान दिनेछु। त्यसर्थ म सबै साथीहरूको तर्फबाट, हामी माथिबाट आएको साथीहरू, सडक विभागको र अरू साथीहरू सबैको तर्फबाट पनि यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको ठाउँ विकासको बाटोमा अग्रसर भएको छ, यसका निम्ति तपाईँहरूसम्म अब सुविधाहरू आइरहेका छन्, अवसरहरू आइरहेका छन्, यसका निम्ति म यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। सफलता मिल्दै जाओस्, धेरै शुभकामना भन्न चाहन्छु। सबैमा स्वास्थ्य राम्रो रहोस्, उन्नति प्रगति होस्, सफलता मिलोस्। हाम्रा ससाना भाइ बहिनीहरू, बालबालिकाहरूले हामीलाई आइपुग्दाखेरि नै बहुतै प्रसन्नताका साथ
आत्मीय हार्दिक स्वागत गर्नुभएको छ। उहाँहरूले हामीमाथि केही आशा, केही अपेक्षा, केही विश्वास व्यक्त गर्नुभएको छ कि हाम्रा बालबालिकाको भविष्य राम्रो बनाउनका लागि हामी काम गरौँ भनेर म हाम्रा बालबालिकालाई भन्न चाहन्छु। हाम्रा बालबालिकाको भविष्यका लागि यो सरकारले काम गर्छ। अहिलेको जस्तै पछौटे होइन, अहिलेको भन्दा विकसित धेरै अगाडि बढेको समाज उहाँहरूले भोग्न पाउनुहुन्छ। त्यसको निर्माण हामी गर्छौँ, त्यसको निर्माणको अगुवाई गर्छौँ। हाम्रा बालबालिकाहरूलाई राम्रो पढ्न योग्य नागरिक हुन म सुझाव दिन चाहन्छु। ढुक्क भएर अगाडि बढ्नका लागि शुभकामना भन्न चाहन्छु। यहाँहरू सबैलाई फेरि एकपल्ट शुभकामनाका साथ यस कार्यमा, आजको यस सभामा र यो सबै काममा संलग्न सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सबै टिमको तर्फबाट पनि धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुक्याउँछु। धन्यवाद।